नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म उपस्थित भएको छु विक्रम सम्वत 2080 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ वर्ष 2080 मा हुने मुख्य ग्रह गोचरको अवस्थितिको बारेमा। वर्षको प्रारम्भ हुनेछ सूर्य ग्रहको मेष राशि उपरको भ्रमणबाट। मेष राशिमा नै बुध र राहु ग्रह पनि रहनेछन्। वृष राशिमा स्वगृही शुक्र ग्रह रहनेछन्। मिथुन राशिमा मङ्गल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। मकर राशिमा चन्द्रमा रहनेछन् भने कुम्भ राशिमा शनि रहनेछन्। वर्षको प्रारम्भमा यो ग्रह गोचर रहे तापनि बृहस्पति ग्रहले वैशाख 6 गते आफ्नो घर मीन राशिको भ्रमण पुरा गरी आफ्नै अतिमित्र मङ्गल ग्रहको घर मेष राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी असोज 30 गते राहु मीन राशिमा र केतु कन्या राशिमा भ्रमण गर्नेछन्। यही ग्रह स्थितिको आधारमा समग्र विश्व र सबै 12 राशिको लागि यो वर्ष कस्तो प्रभाव रहनेछ भनी लेखाजोखा गरी राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् यही ग्रह स्थितिको आधारमा समग्रमा यो वर्ष 2080 कस्तो रहनेछ पहिला त्यसको बारेमा विश्लेषण गरौँ। अनि त्यसपछि हामी राशि अनुसार प्रत्येक राशिलाई कस्तो प्रभाव रहन्छ त्यसको बारेमा छलफल गर्नेछौँ। वर्षको प्रारम्भमा सूर्य ग्रह र राहु ग्रहको ग्रहण दोष रहनेछ। सूर्य ग्रह सरकारसँग सम्बन्धित ग्रह भएको, राजनीतिक व्यक्तित्वसँग सम्बन्धित ग्रह भएको र राहुसँगको ग्रहण दोषमा रहँदा राजनीतिक व्यक्तिहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्ने, राजनीतिक परेशानी हुन सक्ने सम्भावनालाई चाहिँ यसले वृद्धि गर्दछ, अपमानित गराउनेछ। राजनीतिक व्यक्तित्वहरूको इज्जतमान प्रतिष्ठामा यसले हानि गर्दछ। तसर्थ जो राजनीतिक नेतृत्वमा रहनुभएका छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले अवश्य पनि अपमानित गराउँछ, बन्धनमा पार्न सक्ने सम्भावना पनि रहेको छ। तसर्थ वर्ष 2080 को प्रारम्भमा यो ग्रहण दोषको प्रभावले उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरूलाई चाहिँ जेल नेलको सम्भावना पनि रहनेछ। किनभने शनि ग्रहको पनि दृष्टि सूर्य ग्रहलाई रहनेछ। सूर्य र राहुको ग्रहण दोष र शनि ग्रहको दृष्टि रहेको हुनाले यो वर्षमा राजनीतिक नेतृत्वहरूलाई चाहिँ अत्यन्तै पीडादायक समय रहनेछ। उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरू चाहे जोसुकै हुन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अपमानित हुनुपर्ने, मुद्दा मामला झैझमालाको अवस्था सिर्जना हुन सक्ने सम्भावना त यो ग्रह स्थितिले स्पष्ट रूपमा देखाएको छ। हाम्रा नेताहरूलाई पनि त्यस्तो सम्भावना नहोला भन्न सकिँदैन। त्यसैगरी राहु र बुधको ग्रहण दोष पनि वर्षको प्रारम्भमा नै रहेको छ। यो वर्षको प्रारम्भमा रहेको राहु र बुधको ग्रहण, यो जडत्व दोषले चाहिँ बुध ग्रह बुद्धिको कारक ग्रह, अब बुद्धिको कारक ग्रह राहु जस्तो फटाहा ग्रहसँग जडत्व दोषमा रहेको हुनाले बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, जो बौद्धिक क्षेत्रमा रहनुभएको छ, बौद्धिक व्यक्तिहरू, पत्रकार महोदयहरू, अब न्यायालयमा जसले बौद्धिकताको खेती गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने सम्भावना स्पष्ट रूपमा देखिएको छ। यो जडत्व दोषलाई पनि शनि ग्रहको दृष्टि अवश्य पनि छ। अब यस्तो अवस्थामा पनि यी बौद्धिक भनिएका व्यक्तिहरूबाट पनि गलत निर्णयहरू हुन सक्दछन्। उनीहरूको बौद्धिकतालाई चाहिँ गलत कामको लागि प्रयोग हुन सक्ने सम्भावना अवश्य पनि देखिएको छ। र तिनीहरूले पनि यदि बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गरे भने अवश्य पनि यो शनि ग्रह न्यायाधीश ग्रह हो, यिनीहरूको यो शनि ग्रहको प्रभावमा यिनीहरू अवश्य पनि आउनेछन्। र यसले पनि जो व्यक्तिले गलत तरिकाबाट काम गर्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब यो जेल नेलको सम्भावना त यो दोषले पनि लिएर आएकै छ। त्यसै गरी बृहस्पति ग्रह 6 गते पछाडि राशि परिवर्तन गरी मेष राशिमा नै गोचर गर्दैछ। यो बेलामा पनि बृहस्पति पनि राहुसँगको ग्रहण दोषमा रहन्छ र शनि ग्रहको दृष्टिमै पर्छ। अब बृहस्पति विवेकको ग्रह हो। अब विवेक प्रयोग गर्ने पर्ने ठाउँमा अब 6 गतेसम्म त ठिकै छ, वर्षको प्रारम्भमा बृहस्पति एकदमै बलवान छन्। 6 गते पछाडि चाहिँ बृहस्पति पनि अब मेष राशिमा मित्रको घरमा अत्यन्तै बलवान त हुन्छन् नै, तैपनि
यो शनि ग्रहको दृष्टिमा पर्ने हुनाले र राहुसँगको चाण्डाल दोषमा पर्ने हुनाले अब बुद्धि चाहिँ राहु ग्रहले भड्काइदिन्छ। अब बुध पनि बुद्धिकै कारक ग्रह हो, बृहस्पति विवेकको कारक ग्रह हो। अब यो दुवै बुद्धिसँग सम्बन्धित कारक ग्रहहरूलाई राहुको पकडमा रहने हुनाले बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, विवेकहीनता, विवेक शून्यताको परिस्थितिमा लिएर आउँदछ। यो चण्डाल दोष हो। मान्छेहरू आफ्नो व्यक्तिगत लाभको लागि राम्रो नराम्रो केही पनि नहेरिकन जस्तो सुकै हरकत गर्न पनि पछि नपर्ने अवस्थामा पुर्याउँछ। र यो बृहस्पतिलाई अर्को फेरि यो शनि ग्रहकै दृष्टि छ। यहाँ शनि ग्रह सबैभन्दा प्रभावी रहनेछ, किनभने आफ्नो बलवान राशिमा छ, आफ्नो मूल त्रिकोणको राशिमा छ र यो शनि ग्रहको दृष्टि सूर्य, राहु, बुध र बृहस्पति सबै ग्रहलाई हुने हुनाले यो शनि ग्रह दुःख, कष्ट, पीडाको कारक ग्रह भएकोले जसले अलिकति नकारात्मक तरिकाबाट काम गर्छ, जसले सही ढङ्गबाट काम गर्छ, त्यस्तो व्यक्तिहरूलाई त यसले केही पनि असर गर्दैन। तैपनि अलिकति झमेला परेशानीहरू त अवश्य पनि ल्याउँछ। तथापि यो गलत तरिकाबाट काम गर्न खोज्ने व्यक्तिहरूलाई यसले अवश्य पनि अप्ठ्यारोमा पार्नेछ। तसर्थ यो वर्ष 2080 साल समग्रमा राजनीतिक, शैक्षिक हिसाबले राम्रो रहने मैले देख्दिनँ। यो त थियो समग्रमा ग्रहको प्रभाव कस्तो छ भनेर विश्लेषण। अब हामी राशिफलको क्रमलाई सुरु गरौँ। राशिफलको क्रम सुरु गरौँ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो वर्ष 2080 अत्यन्तै राम्रो अवस्थामा रहनेछ। तपाईँलाई अत्यन्तै राम्रो फल दिएर जानेछ। मुख्य ग्रहहरू जुन ग्रहहरूले वर्षभरि नै एकै ठाउँमा बसेर तपाईँलाई वर्षभरि नै प्रभाव पारिराखेका हुन्छन्, त्यस्ता ग्रहहरूलाई चाहिँ मैले मुख्य ग्रहको रूपमा यहाँ विश्लेषण गरेको छु। जस्तो शनि ग्रह, बृहस्पति ग्रह अत्यन्तै राम्रो अवस्थामा रहने हुनाले तपाईँलाई यो वर्षभरि नै अत्यन्तै राम्रो फल दिनेछन्। राहु र केतु पनि मध्यम फलदायक रहनेछन्। सुरुका समयमा अलिकति तपाईँलाई अप्ठ्यारो परिस्थितिमा ल्याए पनि यो वर्षको मध्याह्न समय पछाडि भनेको असोज पछाडि चाहिँ अत्यन्तै राम्रो अवस्थामा रहने हुनाले राहु र केतुले पनि तपाईँलाई अत्यन्तै राम्रो फल दिनेछन्। त्यसै गरी अन्य सामान्य ग्रहहरू जसले चाहिँ हरेक महिनामा तपाईँलाई चाहिँ घर परिवर्तन गरेर अथवा त्यो राशि परिवर्तन गरेर तपाईँलाई महिनै पछि कहिले सकारात्मक त कहिले नकारात्मक फलहरू दिनेछन्, त्यस्ता ग्रहहरू पनि वर्षको प्रारम्भमा तपाईँलाई अत्यन्तै राम्रो अवस्थामा रहने हुनाले यो वर्ष 2080 तपाईँ तुला राशिका जति पनि महानुभावहरू हुनुहुन्छ अत्यन्तै राम्रो रहनेछ। तथापि वर्षको कुनै समयमा कुनै केही अप्ठ्यारो परिस्थितिहरू त अवश्य पनि आउन सक्दछ। कुन महिनामा अथवा कतिखेर कुन समयमा कुन ग्रहले कस्तो नराम्रो प्रभाव पार्नेछ त्यसको बारेमा पनि हामी विश्लेषण गर्ने नै छौँ। तसर्थ तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाभ लिन सक्नुहुनेछ। कृपया यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई हौसला बढाउन पनि नबिर्सिनुहोला। वर्षको प्रारम्भमा केतु भन्ने ग्रह तपाईँको राशिदेखि शिरमा छ, तपाईँको राशिमै गोचर गर्दैछ। यसको मतलब तपाईँको शिरमा राहु केतु ग्रहले गोचर गर्दाखेरिमा तपाईँलाई अलिकति केही मनमा चाहिँ अलिकति महत्त्वाकाङ्क्षाहरूमा वृद्धि गर्नेछ, जसको कारणले तपाईँ अलिकति मेहनती त बन्नुहुनेछ नि आफ्नो इच्छा पूर्ति गर्नको लागि। तथापि मेहनत गर्दा गर्दै पनि कुनै अवस्थामा केही कारणले आफूले सोचेको जस्तो भएन भने यसले मनमा वैराग्यता ल्याउन सक्दछ। आत्तिनु पर्दैन, किनभने शनि ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा रहनेछन्। म यसको विश्लेषण गर्ने नै छु। बृहस्पति ग्रह पनि अत्यन्तै बलवान रहने हुनाले तपाईँले चाहेका पुरै इच्छाहरू पुरा हुनेछन्, तपाईँको मेहनतमा भर पर्नेछ। केतु ग्रहले पनि शिरमा बसेर तपाईँलाई अलिकति मन भ्रमित चाहिँ गराउन सक्दछ। अरू कसैको बाहिरी मान्छेहरूको कुरा सुनेर, नकारात्मक कुराहरू सुनेर तपाईँले आफ्ना राम्रा कामहरूलाई पनि केही तिरस्कार गरेर नराम्रा कामहरूको पछाडि दौडिने सम्भावना पनि रहनेछ। त्यो कुरा चाहिँ तपाईँ आफूले ख्याल गर्नुपर्नेछ, किनभने केतु ग्रह नै भ्रममा राख्ने ग्रह हो। अनि राम्रो चिजलाई नचिनेर नराम्रो चिजको पछाडि दौडिने अनि अर्काको मान्छेहरूको लहैमा लाग्ने सम्भावनालाई चाहिँ यसले ल्याएको छ। असोज 30 गतेसम्म केतु ग्रहले तपाईँलाई केही मानसिक अशान्ति चाहिँ अवश्य पनि गराउनेछ। क्रोधमा पनि यसले वृद्धि गराउनेछ। तथापि असोज 30 गते पछाडि केतु ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि खर्च स्थानमा जानेछ। यसले खर्चमा चाहिँ अलिकति वृद्धि गर्नेछ। तथापि तपाईँलाई अलिकति आध्यात्मिकतिर लैजानेछ, मोक्ष प्राप्ति गर्नेतिर यसले तपाईँको ध्यान लैजानेछ। भन्नको मतलब तपाईँको ध्यान आध्यात्मतिर, धार्मिक क्रियाकलापहरूमा बढाउनेछ। जति तपाईँको जुन मोह थियो, लोभ थियो मनमा, त्यो लालच थियो, त्यस्ता मोह, लोभ, लालचबाट चाहिँ तपाईँलाई अलिकति टाढा राखिदिनेछ। यो तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। केतु ग्रहको यो असोज 30 गते पछाडिको समय तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। विदेश भ्रमण गराउनेछ यसले। तपाईँ विदेश जानको लागि तयारी गर्दै हुनुहुन्थ्यो भने यो असोज 30 गते पछाडिको समय तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ।
त्यसै गरी तपाईँको राशिदेखि पञ्चम स्थानबाट शनि ग्रहको गोचर छ। यो पञ्चम स्थान ज्ञान स्थानमा हो। शनि ग्रह आफ्नै घरमा आफ्नै मूल त्रिकोणको राशिमा गोचर गर्दैछ, जसको प्रभावले तपाईँको बौद्धिकतामा त अत्यन्तै वृद्धि गर्नेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्दै आउनेछ। तपाईँसँग मान्छेहरूले चाहिँ सरसल्लाह लिन आउनेछन्। मान्छेले कुनै महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने तपाईँसँग सोधेर मात्रै सल्लाह गर्नेछन्। तथापि यो शनि ग्रह विच्छेदात्मक ग्रह र पाप ग्रह भएको हुनाले बौद्धिकता हुँदाहुँदै अरूलाई त हामीले राम्रो सल्लाह दिन सकिन्छ, आफ्नो लागि गरिएका निर्णयहरू चाहिँ यसले गलत साबित गराइदिन्छ। बौद्धिकता हुँदाहुँदै जान्दै पनि आफ्नो हात अथवा आफ्नो निर्णय यस्तो गलत ठाउँमा जान्छ, त्यो कुरामा चाहिँ तपाईँ अत्यन्तै सतर्क हुनुपर्छ। तपाईँको पढाइलाई पनि राम्रो हुँदाहुँदै केही डिस्टर्ब गर्न सक्ने सम्भावना पनि रहनेछ। तथापि तपाईँलाई चाहिँ शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। तपाईँले बनाएका उच्च शिक्षाका योजनाहरू शनि ग्रहले पुरा गरिदिनेछन् भने यसले केही ढिलासुस्ती चाहिँ अवश्य पनि ल्याउन सक्दछन्, किनभने शनि ग्रहले ढिलो प्रभाव दिने ग्रह भएको हुनाले वर्षको प्रारम्भमा अलिकति तपाईँलाई दुःख दिए पनि, यसले केही गलत निर्णयहरू गराए पनि अलिक धैर्य भएर आफ्ना कामहरूलाई तपाईँले अगाडि बढाउनु भयो भने शनि ग्रहको प्रभाव तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। सन्तान पक्षसँग केही मतभेदहरू चाहिँ अवश्य पनि रहन सक्दछन्, किनभने शनि ग्रह यो सम्बन्ध विच्छेदको ग्रह हो, विच्छेदात्मक ग्रह भएको हुनाले केही अलिकति दुःख कष्ट पीडादायक ग्रह भएको हुनाले र सन्तानको घरमा रहने हुनाले सन्तानसँग सम्बन्धमा चाहिँ यसले अत्यन्तै खराब परिस्थिति ल्याउन सक्दछ अनि सन्तानलाई पनि अलिकति पीडा दिन सक्दछ। सन्तान पीडा दिने ग्रह हो, सन्तान घरमा रहेको छ, तसर्थ तपाईँको कारणले गर्दाखेरिमा सन्तानलाई चाहिँ केही हानि नोक्सानी हुन सक्ने, सन्तानको उन्नति प्रगतिमा केही बाधा हुने अवस्था पनि ल्याउनेछ। तसर्थ तपाईँले चाहिँ यो सन्तानमाथि कुनै अप्ठ्यारो नहोस्, बाधा नहोस् भन्नको लागि शनि ग्रहलाई चाहिँ शनिबारको दिन पारेर जल चढाइदिनु भयो। यो पिपलको बुटहरूमा तपाईँले बिहानै उठेर शनिबारको दिन जल चढाइदिनु भयो भने शनि ग्रहले दिने नकारात्मक प्रभावहरूलाई चाहिँ तपाईँले अवश्य पनि निर्मूल गर्न सक्नुहुनेछ। सन्तानलाई अलिकति तपाईँले टाढा राख्नुपर्ने अथवा सन्तान तपाईँबाट कुनै काम विशेषले पढाइले टाढा रहनुपर्ने अवस्था पनि रहन सक्दछ। सन्तान घरमा शनि ग्रह विच्छेदात्मक अवस्थामा रहने हुनाले गर्भवती महिला हुनुहुन्छ भने चाहिँ तुला राशिको आफ्नो गर्भको विशेष ख्याल गर्नुपर्ने छ, किनभने यो शनि ग्रह पाप ग्रह र सन्तान स्थानमा हुँदा तपाईँको सन्तानमा गर्भको बच्चालाई चाहिँ केही हानि नोक्सानी गर्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। अत्यन्तै सतर्क भएर आफ्नो दिनहरू अगाडि बढाउनु पर्नेछ। त्यसै गरी बृहस्पति ग्रह तपाईँको राशिदेखि 6औँ स्थानमा रहनेछन्। यो वर्षको प्रारम्भमा 6 दिन चाहिँ, यो वर्षको 6 दिन तपाईँलाई बृहस्पति ग्रहले भनेको जस्तो राम्रो फल दिन त सक्दैनन्। वर्षको वैशाखको 6 गतेसम्म रोग स्थानमा छन्। तपाईँको शरीरमा पेट सम्बन्धी रोगहरू आउन सक्दछन्। महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने गलत निर्णयहरू हुन सक्ने सम्भावना रहनेछ। बृहस्पति ग्रह 6औँ घरमा खराब घरमा रहने कारणले गर्दाखेरिमा महत्त्वपूर्ण निर्णय यो 6 गतेसम्म नगरिदिनु होला। तपाईँ ऋण प्राप्तिको योजनामा हुनुहुन्छ भने ऋण चाहिँ अवश्य पनि तपाईँले प्राप्त गर्नुहुनेछ। जस्तो तपाईँले ब्याङ्कहरूमा लोनको लागि फाइल अगाडि बढाउनु भएको छ भने यो 6 दिनमा तपाईँले पहल गर्नुभयो भने अवश्य पनि त्यसमा सफलता प्राप्त गर्नुहुनेछ। विदेश यात्राको लागि पनि तपाईँलाई सम्भावना रहनेछ। यो बृहस्पतिको कारणले पेटमा केही रोगहरू यस्तो हुन सक्दछन्। सामान्यतया यो बृहस्पति ग्रह 6औँ घरमा भए पनि त्यस्तो ठुलो खराबी त केही पनि गर्दैन। तथापि तपाईँका शत्रुहरू चाहिँ अत्यन्तै बौद्धिक शत्रुहरू हुनेछन्। तिनीहरूको रणनीति तपाईँलाई बुझ्न अलिकति गाह्रो हुनेछ यो 6 दिन। 6 गते पछाडि बृहस्पति ग्रह तपाईँको राशिदेखि 7औँ स्थानमा केन्द्र स्थानमा श्रीमान श्रीमतीको स्थानमा, त्यो पनि अत्यन्तै मित्रगृह भएर सूर्य ग्रहसँग र बुध ग्रहसँग सूर्य र बुधको बुधादित्य राजयोग अनि गएर बृहस्पति र बुध ग्रहको रुद्र राजयोग अनि सूर्य र बृहस्पतिको बुद्धि र राजा ग्रहको योग 7औँ घरमा रहने हुनाले अत्यन्तै बलवान रहनेछ। तथापि राहु ग्रह पनि वर्षको प्रारम्भमा सँगै रहने हुनाले केही अलिकति प्रभावमा कमी चाहिँ अवश्य पनि ल्याउन सक्दछ। राहु ग्रहले सबै सूर्य बुध बृहस्पति ग्रहलाई चाहिँ आफ्नो कब्जामा राख्ने हुनाले तपाईँलाई नकारात्मकतिर लैजान सक्दछ। आफ्नो नकारात्मकताहरूलाई चाहिँ तपाईँले हटाएर अगाडि बढ्नुभयो, सकारात्मक पक्षमा अगाडि बढ्नुभयो भने त्यो राहुले केही पनि हानि गर्दैन, तपाईँलाई अत्यन्तै राम्रो फल दिनेछ। राहु ग्रहले पनि सूर्यले इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ, बुध ग्रहले बौद्धिकतामा वृद्धि गर्नेछ भने बृहस्पतिले तपाईँको ज्ञान विवेकमा चाहिँ वृद्धि गर्नेछ। बृहस्पति ग्रह जब श्रीमान श्रीमतीको घरमा आउँछ त्यसको दृष्टि तपाईँको शिरमा रहनेछ, तपाईँको बौद्धिकतामा अत्यन्तै वृद्धि हुनेछ। बृहस्पति ग्रहले जब शिरमा दृष्टि दिन्छ, लग्नमा दृष्टि दिन्छ, समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सबै शुभ कामहरू बृहस्पति ग्रहले गराउने हुनाले तपाईँ यदि नोकरीको खोजीमा हुनुहुन्थ्यो भने नोकरी प्राप्त गर्नुहुनेछ।
सक्नुहुनेछ। पहिलेदेखि नै नोकरीमा हुनुहुन्छ भने तपाईँलाई प्रमोसन दिलाउनेछ। त्यसै गरी घर जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्थ्यो भने तपाईँलाई सहज ढङ्गबाट तपाईँले गरेका कामहरूमा चाहिँ अप्ठ्यारो नभइकन अगाडि बढाउन सहजता बृहस्पतिले ल्याइदिन्छ। बृहस्पतिले आशीर्वाद दिनुभएको हुनाले हामीले गरेका हरेक काममा चाहिँ भगवान् विष्णुको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। यो वैशाख 6 गते पछाडि बृहस्पति ग्रह वर्षभरि नै तपाईँको श्रीमान श्रीमतीको घरमा रहेर तपाईँलाई हरेक किसिमका खुसीहरू दिइ नै रहनेछ। विशेष गरी श्रीमान श्रीमतीको साथ सहयोग आत्मीयतामा यसले वृद्धि गर्नेछ। तपाईँ श्रीमान श्रीमतीसँग केही पहिलेदेखि नै मतभेदहरू थियो, अप्ठ्यारो परिस्थिति थियो, टाढा बस्नुपर्ने अवस्था थियो भनेदेखि त्यस्ता सबै मतभेदहरूलाई चाहिँ वैराग्यताहरूलाई चाहिँ मतभेदहरूलाई चाहिँ निर्मूल गराएर अब जिन्दगीलाई एक किसिमबाट नयाँ सिराबाट अगाडि बढाउन सक्ने समय रहेको छ। यो बृहस्पति ग्रह तपाईँको लागि सर्वाधिक शुभ फल दिने समय लिएर आएको छ। तपाईँले यो राम्रो समयलाई चाहिँ सही ढङ्गबाट सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि आम्दानी स्थानमा सूर्यको घरमा रहने हुनाले यो मित्र घरमा दृष्टि रहने हुनाले अत्यन्तै राम्रो समय रहनेछ। यो आम्दानीको लागि तपाईँका पुराना इच्छाहरू जुन यो इच्छापूर्तिको स्थानमा बृहस्पतिको दृष्टि रहने हुनाले तपाईँको मात्रै होइन तपाईँको कुल खानदानको बुवा हजुरबुवाहरूको कुनै अपुरा इच्छाहरू थियो, उहाँहरूले चाहना हुँदाहुँदै पनि गर्न सकिरहनु भएको थिएन। त्यस्ता अपुरा इच्छाहरूलाई पनि तपाईँले पुरा गरिदिन सक्नुहुनेछ। यो अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कारणले तपाईँभन्दा ठुला दाइ दिदीहरूको पनि उन्नति प्रगति हुनेछ। आम्दानीमा पनि यो बृहस्पति ग्रहले दृष्टि दिएको हुनाले तपाईँलाई पनि मल्टिपल सोर्सेसमा विभिन्न नयाँ नयाँ स्रोतहरूबाट तपाईँलाई चाहिँ आम्दानी बनाइरहनेछ भने तपाईँको सप्तम घरमा बसेको बृहस्पतिको दृष्टि तपाईँको राशिकोदेखि भाइ बहिनीहरूको स्थानमा पराक्रम स्थानमा रहने हुनाले तपाईँले गरेका हरेक कामहरूको तपाईँले पूर्ण लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको मेहनतलाई खेर जान दिने छैन नि बृहस्पति ग्रहले। तपाईँभन्दा साना भाइ बहिनीहरूको पनि तपाईँको कारणले उन्नति प्रगति हुनेछ। भाइ बहिनीहरूलाई तपाईँले राम्रो शिक्षा दीक्षाहरू दिन सक्ने सम्भावना, उहाँहरूको रेखदेख गर्ने सम्भावना पनि रहेको छ। अत्यन्तै राम्रो समय रहनेछ। बृहस्पति ग्रहले तपाईँलाई वर्षभरि राम्रो फल दिनेछन्। सूर्य ग्रह पनि यो महिनाको प्रारम्भमा तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा बुध ग्रहसँग बुध आदित्य राजयोगमा रहने हुनाले यो सूर्य र बृहस्पतिले पनि तपाईँको बौद्धिकतामा वृद्धि गर्ने भए। श्रीमान श्रीमतीको पदोन्नतिमा यसले चाहिँ वृद्धि गर्ने भयो, इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नुभयो। तथापि सूर्य ग्रह सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानबाट गोचर गर्दाखेरिमा चाहिँ तपाईँलाई श्रीमान श्रीमतीमा केही मतभेदहरू चाहिँ अवश्य ल्याउन सक्दछ। यो वैशाख 1 महिनाको लागि चाहिँ अलिक ख्याल गर्नुपर्नेछ। शुक्र ग्रह महिना यो वर्षको प्रारम्भमा तपाईँको राशिदेखि 6औँ अष्टम स्थानमा गोचर गर्दैछन्। यो अष्टम स्थान अलि दुःख पीडाको स्थान भएको हुनाले र शुक्र ग्रह स्त्रीको कारक ग्रह भएको हुनाले विशेष गरी पुरुष वर्गलाई चाहिँ स्त्री पक्षसँग अलिक सजग र सतर्क भएर आफ्ना कामहरू अगाडि बढाउनु पर्नेछ। किनभने स्त्री पक्षसँगको सम्बन्धमा चाहिँ यदि तपाईँ चुक्नु भयो भने तपाईँलाई केही हानि नोक्सानी, इज्जतमान प्रतिष्ठामा पनि हानि नोक्सानी र आर्थिक क्षति पनि यो शुक्र ग्रहले गराउन सक्ने सम्भावना रहनेछ। यसको लागि तपाईँले चाहिँ स्त्री पक्षलाई चाहिँ इज्जत दिएर मान दिएर उनीहरूको हक दिलाएर कामहरू गर्नुभयो भने नकारात्मकताबाट तपाईँ बच्न सक्नुहुनेछ। मङ्गल ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछन्। यो भाग्य स्थानमा गोचर गरेको मङ्गल ग्रह तपाईँ विशेष गरी नेतृत्व क्षेत्रमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै राम्रो रहनेछ। तथापि यो मङ्गल ग्रहले तपाईँलाई धार्मिक अनास्था जगाउनेछ। पाप ग्रह भाग्य स्थानमा रहँदाखेरिमा, धर्मको स्थानमा रहँदाखेरिमा धर्मबाट तपाईँलाई अलिकति वितृष्णा ल्याउने, नास्तिक बनाउने, बुवा र गुरुवर्गसँग केही मतभेदहरू ल्याउने यस्ता नकारात्मकताहरू ल्याउन सक्दछ। मङ्गल ग्रहले अलिकति यस्ता नकारात्मकताहरूलाई तपाईँले बिर्सिएर मनमा अलिकति धार्मिक भावना जगाएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईँलाई राम्रो फल नै दिनेछ। यो मङ्गल ग्रहले भाग्य स्थानमा, स्थान त राम्रो छ नि, यो भाग्य स्थानमा गोचर गर्ने हुनाले तथापि यो सूर्य मङ्गल शुक्र बुध भनेका ग्रहहरूले हरेक महिनामा राशि परिवर्तन गर्दै तपाईँलाई कहिले राम्रो त कहिले नराम्रो फल दिने भएको हुनाले मैले हरेक महिनामा कुन महिनामा कस्तो फल दिनेछन् यी सामान्य ग्रहहरूले भनेर पनि भिडियो ल्याउने छु। तसर्थ हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् ताकि हामीले ल्याउने अरू भिडियोहरू पनि तपाईँले श्रवण गर्न सक्नुहुनेछ र त्यसबाट लाभ लिन सक्नुहुनेछ। यो त थियो समग्रमा वर्षभरिको फल के कस्तो रहनेछ भनेर। राहु ग्रहको मैले बिर्सेँ। राहु ग्रह पनि तपाईँको वर्षको प्रारम्भमा सप्तम स्थानमा गोचर गर्ने हुनाले, सप्तम स्थान व्यापार व्यवसायको स्थान, श्रीमान श्रीमतीको स्थान रहेको हुनाले असोज 30 गतेसम्म यो सप्तम स्थानमा बसेर राहु ग्रहले
पारिवारिक कलह बनाउन चाहे पनि बृहस्पति बलवान भएको हुनाले राहुले केही पनि नराम्रो काम गर्न सक्दैन। असोज 30 गते पछाडि राहु ग्रह पनि राशि परिवर्तन गरेर शत्रु स्थानमा जाँदैछ। यो अत्यन्तै राम्रो रहनेछ। यो राहु ग्रह सर्वाधिक राम्रो फल दिने स्थान नै यही 6औं स्थान हो, शत्रुको स्थान हो, जहाँ राहु ग्रह जस्तो पाप ग्रह शत्रु स्थानमा गएर गोचर गर्दाखेरिमा शत्रुमाथि विजयी हुने। तपाईँ मुद्दा मामला झैझमेलामा हुनुहुन्थ्यो भने त्यस्ता मुद्दा मामला झैझमेलाहरूबाट तपाईँलाई छुटकारा दिने, तपाईँको पराक्रममा वृद्धि गर्ने, ऋणहरू त यसले वृद्धि गर्नेछ। तथापि त्यो ऋणहरूलाई चाहिँ बृहस्पति ग्रह बलवान भएको हुनाले राहुले ऋण त ल्याउनेछ, बृहस्पतिले त्यो ऋणलाई सही ढङ्गबाट सदुपयोग गर्ने क्षमता तपाईँमा दिने हुनाले त्यो ऋणलाई चाहिँ तपाईँले सही ढङ्गबाट सदुपयोग गरेर मनज्ञ धन लाभ गराउन सक्ने सम्भावना रहेको छ। अनि पहिलेदेखि डुबेका धनहरू थिए भने त्यस्ता डुबेका जुन तपाईँले आश मार्नुभएको थियो त्यस्ता आश मारिएका धनहरूलाई पनि तपाईँले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तथापि त्यो राहु ग्रहको प्रभावको कारणले त्यो सहज ढङ्गबाट त प्राप्त हुँदैन त्यस्ता डुबेका ऋणहरू पनि। त्यसको लागि तपाईँले अलिकति बल प्रयोग गर्नुपर्ने। बल भन्नाले चाहिँ अलिकति तपाईँहरूले आक्रामक भएर उनीहरूसँग प्रस्तुत हुनुपर्ने, अथवा अब सहमतिमा भन्दा पनि म अब कानुनी प्रक्रियामा जान्छु, कानुनले जे गर्छ गर्छ भन्ने किसिमबाट तपाईँ अलि दह्रोसँग प्रस्तुत हुनुभयो भने अवश्य पनि तपाईँका ती डुबेका धनहरू चाहिँ अवश्य पनि प्राप्त हुनेछन् र तपाईँको त्यो जुन धन हानिलाई चाहिँ राहु ग्रहले पनि जोगाउनेछ। यो त थियो सबै ग्रहहरूको प्रभाव वर्षभरि कस्तो रहनेछ भनेर। अब कुन महिनामा कस्तो प्रभाव रहनेछ भनेर पनि हामी सरसर्ती विश्लेषण गरौँ। वैशाख महिना मैले अघि नै कुरा गरिसकेँ, सूर्य ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा रहने हुनाले अत्यन्तै राम्रो रहनेछ। बृहस्पति पनि वैशाख 6 गते पछाडि सूर्यसँगै आउने हुनाले सूर्य ग्रह राजा ग्रह, बृहस्पति बुद्धिको ग्रह, अब राजा र बुद्धि गुरुको एक ठाउँमा मेलमिलाप हुँदाखेरिमा यो तपाईँको लागि वैशाख महिना अत्यन्तै राम्रो रहनेछ। विशेष गरी प्रमोसन, श्रीमान श्रीमतीको प्रमोसन हुने समय रहनेछ। तपाईँले सरकारी जागिर प्राप्त गर्ने समय रहनेछ। जेठ महिना तपाईँको लागि अलिकति प्रतिकूल रहनेछ। सूर्य ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा रहने हुनाले तपाईँलाई अलिकति अपमानित पनि बनाउन सक्दछ। तपाईँलाई अग्नि भए चोटपटक दुर्घटनाको पनि सम्भावना रहनेछ। तपाईँको शरीर चिरफार हुन सक्ने सम्भावना छ। अत्यन्तै संयमित, विशेष आफ्नो स्वास्थ्य र इज्जतमान प्रतिष्ठाको चाहिँ संयमित भएर अगाडि बढ्नुपर्नेछ। असार महिना तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। भाग्यमा वृद्धि हुनेछ, भाग्यको साथ प्राप्त हुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सल्लाहमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। अलिकति तपाईँ धार्मिक बनिदिनु भयो भने त तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा विशेष गरी गुरुवर्गको साथ र सल्लाह लिएर महत्त्वपूर्ण निर्णय गर्नुपर्नेछ। साउन महिना पनि तपाईँको लागि अत्यन्तै राम्रो छ। साउन र भदौ दुवै महिना तपाईँको लागि अत्यन्तै राम्रो छ। विशेष गरी यो सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले खोजे अनुरूपको जागिर प्राप्त गर्नुहुनेछ यो साउन र भदौ महिनामा। पहिलेदेखि जागिरमा रहनुभएका व्यक्तिहरूको लागि प्रमोसन हुन सक्दछ। सरकारी पक्षको लाभ तपाईँलाई प्राप्त भइ नै रहनेछ। समाजमा इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। त्यसै गरी तपाईँ व्यापार व्यवसायमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो व्यापारिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। यो साउन महिनामा चाहिँ तपाईँले आमासँग केही मतभेदहरू रहन सक्दछ। आमाको स्वास्थ्यलाई पनि यसले केही नकारात्मक अवस्था ल्याउन सक्दछ भने भदौ महिनामा पनि तपाईँको लागि अत्यन्तै राम्रो भइहाल्यो। विशेष गरी तपाईँभन्दा माथिका दाइ दिदीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने उहाँहरूसँग केही मतभेदहरू चाहिँ अवश्य पनि हुन सक्दछ। गर्भवती महिलाले आफ्नो गर्भको अत्यन्तै ख्याल गर्नुपर्नेछ यो भदौ महिनामा। असोज महिना तपाईँको लागि अलिक प्रतिकूलता रहनेछ। असोज महिनामा तपाईँलाई झैझमेलाहरूमा फस्न सक्ने, आगोको चोटपटकहरूको भय हुन सक्ने, झमेलाहरू आइ नै रहने, ऋणको मात्रामा वृद्धि गर्ने रहनेछ भने तपाईँको आफ्नै पनि इज्जतमान प्रतिष्ठामा केही हानि हुन सक्दछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ विदेशको लागि यात्रा गर्न सक्नुहुनेछ। इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गर्नलाई तपाईँको लागि भदौ यो असोज महिना पनि राम्रो रहनेछ। कार्तिक महिनामा तपाईँलाई अलिकति केही प्रतिकूलता आउन सक्दछ। सूर्य ग्रह शिरमा त आउनेछ, तथापि यो नीच राशिमा रहने हुनाले र तपाईँको शिरमा रहने हुनाले तपाईँमा अलिकति नकारात्मकताहरूले वृद्धि गर्नेछ। अलिकति बाहिरका मान्छेहरूको कुरा सुन्ने, नकारात्मक मान्छेहरूले तपाईँलाई जुन दिमागमा केही नकारात्मक कुराहरू भरिदिने हुनाले तपाईँलाई पोजिटिभ भन्दा नेगेटिभ कुराहरूमा बढी ध्यान जानेछ। अनि यो केतुसँगको ग्रहण दोषमा पनि रहने हुनाले सूर्य ग्रह अनि तपाईँको शिरमा रहनेछ नि त, तपाईँलाई अपमानितहरू बनाउने सम्भावना पनि रहनेछ। मङ्सिर महिना तपाईँको लागि अत्यन्तै राम्रो छ, धन प्रदायक रहनेछ। विशेष गरी सरकारी संयन्त्रबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। आँखामा भने केही अप्ठ्यारो अवस्था आउन सक्दछ। आँखाको स्वास्थ्य ख्याल गर्नुहोला।
आफन्तहरूसँग मतभेदहरू रहन सक्दछन्, तथापि मतभेदका बावजुद पनि तपाईँलाई उहाँहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। आफ्नो बोलीको प्रभावलाई पनि अलिकति तपाईँले नियन्त्रण गर्नुपर्नेछ। पुस महिना पनि तपाईँको लागि मध्यम खालको रहनेछ। सानो कामको लागि पनि तपाईँले धेरै मेहनत गर्नुपर्नेछ भने मेहनत गरेर पनि चाहेको जति सफलता प्राप्त नहुन सक्दछ, तथापि भाइ र बहिनीहरूको साथ र सहयोगमा गरिएका काममा तपाईँलाई सफलता मिल्नेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्। पुस माघ महिना तपाईँको लागि अलिक प्रतिकूल रहन सक्दछ। जग्गा जमिनहरू त खरिद गर्न सक्नुहुनेछ, तर झगडाहरू भएको जग्गा जमिनमा पर्न सक्ने सम्भावना रहनेछ। आमाको लागि केही नराम्रो हुन सक्ने अथवा आमासँग झगडा हुन सक्ने, आमाको स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने, घरमा चोरी हुन सक्ने, आफ्ना नोकर चाकरले पनि भनेअनुसार आफूलाई चाहिँ काम नगरिदिने सम्भावना रहनेछ। भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै राम्रो छ। तपाईँले समाजको लागि गरेको कामको तपाईँले पूर्ण लाभ प्राप्त गर्नुहुनेछ। समाजले तपाईँलाई इज्जत मान प्रतिष्ठा दिइ नै रहनेछ। फागुन महिना तपाईँको लागि अलिक प्रतिकूल नै रहनेछ। हुन त यो स्थान अत्यन्तै राम्रो स्थानमा सूर्य ग्रहको गोचर रहनेछ, तथापि शनिसँग सूर्य ग्रह रहँदा तपाईँलाई इज्जत मान प्रतिष्ठामा हानि हुन सक्दछ। तपाईँको बौद्धिकतामा पनि बौद्धिकता हुँदाहुँदै गलत निर्णय हुन सक्ने सम्भावना पनि रहनेछ। सन्तान पक्षसँग पनि केही हानि नोक्सानी बेहोर्नु पर्नेछ। उहाँहरूसँग सम्बन्ध पनि त्यति राम्रो रहने छैन भने तपाईँको कारणले सन्तान पक्षलाई पनि हानि नोक्सानी हुन सक्ने सम्भावना त्यति नै रहनेछ। चैत महिना पनि अलिकति प्रतिकूलताले नै भरिएको रहनेछ। चैत महिनामा राहुसँग सूर्य ग्रह ग्रहण दोषमा रहने हुनाले तपाईँलाई चोटपटक दुर्घटनाको सम्भावना रहने, तपाईँको स्वास्थ्यमा केही प्रतिकूलता हुने, अपमानित हुनुपर्ने, यस्ता अप्ठ्यारा परिस्थितिहरूको तपाईँले सामना गर्नुपर्नेछ। समग्रमा यी महिना हरेक महिनामा कुन ग्रहले कस्तो प्रभाव पारेको भए पनि यो वर्षभरि नै तपाईँको लागि शनि ग्रह र बृहस्पति ग्रह अत्यन्तै बलवान भएको हुनाले तपाईँलाई अरू ग्रहले ल्याउने नकारात्मकताहरूलाई पनि बृहस्पति ग्रहले निर्मूल बनाउन सक्ने क्षमता तपाईँलाई यो वर्षभरि नै रहने हुनाले यो वर्ष समग्रमा तपाईँको लागि अत्यन्तै राम्रो छ। यो राम्रो समयको सही सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ।